निरन्तर 4 दिनदेखि परेको अविरल वर्षाका कारण उदयपुरको कटारीको जनजीवन प्रभावित भएको छ। शनिबार कटारीमा वर्षातका कारण के भयो त? नमस्कार, हामी चाहिँ यतिखेर चाहिँ कटारी नगरपालिका केही सिमानामा रहेको हामी ककरु खोलाको पुलमा छौँ। यहाँ पनि हामी देख्न सक्छौँ खोलाले चाहिँ खेतहरू काटेको छ। त्यसै गरी यहाँ एउटा चुरा मिल छ, त्यो पनि एकदमै जोखिमपूर्ण अवस्थामा छ। वरिपरिबाट खोला बगिरहेको हामी देख्न सक्छौँ र समग्रमा कटारीमा धेरै ठाउँमा चाहिँ बाढीहरू पसेको भन्ने कुराहरू चाहिँ हामीले सबैतिर सुन्न आइराखेका छौँ। र यस्तै विषयलाई लिएर हामी कटारी नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठसँग हामी कटारीको अवस्थाले कस्तो छ हामी कुरा गर्न चाहन्छौँ। नमस्कार। अहिले समग्रमा अलिकति भनिदिनु न, कटारीमा कहाँ कहाँ खोला वास्तवमा अहिले चाहिँ के हेर्नु हो भने सबै एकदम क्षतिग्रस्त एरिया नै घोषणा गर्नुपर्दछ, किनकि यो एरियामा मैले देखिरहेको छु ककुर र तावाले गर्दाखेरि हाम्रो नगरपालिकाको 6 देखि लिएर 1 नम्बर वार्डसम्म पूर्ण रूपले क्षति भएको छ। र पहाडी बेल्टमा मैले बुझेअनुसार चाहिँ पूर्ण रूपले पहिरो जाने काम भइरहेछ। खोला नालाले पूर्ण रूपले क्षति पुऱ्याएको अवस्था म अपडेटमा छु र नगरपालिकालाई योभन्दा ठुलो क्षति अब कहिले हुन्छ र कति धेरै ठुलो क्षति भएको छ र म नगरवासी सम्पूर्ण आमा दिदी दाजुभाइलाई एकदम सतर्कतापूर्वक बसिदिनुमा पनि हार्दिक अनुरोध गर्दछु। जस्तो बैद्यनाथ खोला पनि चाहिँ पाहाडले पुरेर थुनिएको छ भन्ने खालको खबरहरू आएको छ, के छ भर्खरै मैले त्यो कुरा मैले सुनेँ र सुनेपछि हामी अब सुरक्षाकर्मीसँग बसेर छलफल गरेर हामीले 6 नम्बरका सोमबारे 3 तलेका जनताहरूलाई अलर्ट बस्न हुनको निमित्त हामीले सूचना पनि हामी गरिसकेका छौँ। जस्तो सुकुम्बासी बस्ती पनि डुबानमा परेको भन्ने कुरा आयो, उनीहरूलाई चाहिँ उद्धार गरेर कहाँ राख्नु भएको छ, उनीहरूको अवस्था के छ, खाद्यान्नहरू पुऱ्याउनु भएको छ कि छैन, के छ? अहिले अब यो बाढी पीडितको कारणले गर्दाखेरि हामी जान सक्ने अवस्थामा छैन र उहाँहरूलाई हामीहरूले त्यहाँबाट सार्नको निमित्त बेसी हिसाबलाई मैले बिहानै भनेको हुनाले उहाँहरूले धेरै एकदम पहल पनि गर्नुभयो र सार्नु पनि भयो भन्ने कुरा मैले बुझेको छु र फेरि पनि आइरहेको भन्ने कुरा पनि त्यो सुकुम्बासी टोलमा आएको छ, सुकुम्बासीहरू भनेको छ, तिनीहरूलाई अलर्टको लागि हामीले कुरा पुऱ्याउन र यो समयमा चाहिँ कटारी नगरवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ? सबै सम्पूर्ण नगरवासी जनतालाई यो बेलामा अब सतर्कताको पूर्वक बसिदिनु हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। यतिखेर हामीसँग इलाका प्रहरी कार्यालय कटारीका डिएसपी प्रेमकेसी हुनुहुन्छ। उहाँले कटारी नगरपालिकामा चाहिँ बाढीका कारणले भएको क्षतिहरू के कस्तो भएको छ, के छ कटारीमा अहिले अवस्था, बाढीको पानीको के छ? धन्यवाद। अहिले कटारी नगरपालिका मात्रै नभइकन सबै ठाउँ ताप्ले गाउँपालिका कटारी सबै ठाउँमा चाहिँ अविरल वर्षा भइरहेको छ र अविरल वर्षाको कारणले बाढी लगायत पहिरो पनि गइरहेको छ। कतिको चाहिँ ताप्ले गाउँपालिकामा लेखानी भन्ने लेख गाउँ भन्ने ठाउँमा चाहिँ एउटा घर बगायो र 4 वटा 5 वटा घरमा चाहिँ जोखिम भयो भनेर त्यहाँका बासिन्दाहरूलाई चाहिँ हाम्रो प्रहरी र नगरपालिकाका प्रतिनिधिले सुरक्षित ठाउँमा लैजानु भएको छ, मानवीय क्षति भएको छैन। त्यस्तै कटारी नगरपालिकाको 15-14 नम्बर लेखानीमा चाहिँ दुईवटा घर क्षति भएको छ र त्यहाँ जोखिम रहेका व्यक्तिहरूलाई चाहिँ सुरक्षित ठाउँमा हाम्रा प्रहरी लगायत स्थानीय व्यक्तिहरूले सुरक्षित ठाउँमा राख्नुभएको छ। त्यस्तै एक कटारी नगरपालिकाको वडा नम्बर 5 रहेको तावा खोलाले सुकुम्बासी बस्तीलाई चाहिँ बेसी क्षति बनाउन खोजेको कारणले हामीले बिहानै 4 बजेदेखि सुकुम्बासीमा रहेका आम नागरिकहरूलाई चाहिँ त्यहाँबाट हट्न अनुरोध गऱ्यौँ र अनुरोध गर्दा गर्दै उहाँहरू चाहिँ हाम्रो सम्पत्ति दुईभन्दा सम्पत्ति चाहिँ प्यारो भनेर उहाँहरू बस्नुभएको कारणले हामी आफै नै हाम्रो टोली सशस्त्र टोली लगायत हामी त्यहाँ गएर त्यहाँका बासिन्दालाई चाहिँ नजिकका आफन्तका घरमा बस्न र घर नहुनेहरूलाई स्कुलमा बस्न अनुरोध गरेर हामीले त्यहाँ हटाएका छौँ। त्यस्तै सिमलेमा पनि बाढी खसेर त्यहाँका बासिन्दालाई क्षति बनाएको कारणले हामी स्काइभेटर लगी स्काइभेटरबाट पानी निकास गराइ त्यहाँका व्यक्तिहरू त्यहाँ ट्र्यापमा परेका व्यक्तिहरूलाई पनि त्यहाँबाट हटाएका छौँ र क्षतिका विवरणहरू आउने क्रम जारी छ। हाम्रा चाहिँ
स्थानीय प्रहरी चौकी लगायत ठाउँबाट चाहिँ हामीलाई जानकारी आउँछ। यही नै अपडेट होइन, अहिले अहिलेसम्मको अपडेट चाहिँ यति नै छ। खोला हरेक खोलाहरूको कारणले बेतिनी के अरे बेलस्रोतदेखि चाहिँ हाम्रो घुर्मीसम्म ठाउँ ठाउँमा पहिरो गएको खोला हरेक खोलाहरूको कारणले कुनै ठाउँमा पनि सवारी आवागमन गर्ने अवस्था छैन। सबै ठाउँमा चाहिँ पहिरो र खोलाले अवरुद्ध बनाएको छ। यसै गरी भारी वर्षातका कारण कटारी नगरपालिकाका सबै वडा पहिरोको उच्च जोखिममा छन् भने उदयपुरगढी गाउँपालिका छ दनवार बेसी धपरमा गएको पहिरोको कारण वैद्यनाथ खोला थुनिएको छ। थुनिएको खोलाका कारण गोहिया, बगपति, तल्लो लामीदुवाली, सोमबारे लगायतका क्षेत्र उच्च जोखिममा रहेको प्रहरीले जनाएको छ। उतापट्टि चाहिँ अलिक ठुलो छ।